आदरणीय दर्शकबिन नमस्कार। उठौं समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको छ। संविधानको धारा 114 को उपधारा 1 बमोजिम सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 राष्ट्रपति भण्डारीले आइतबार मात्रै जारी गर्नुभएको हो। यो अध्यादेश राजपत्रमा प्रकाशित भएपछि मात्रै लागू हुनेछ। खास गरी अध्यादेशमा सरकारले सबै एकल महिलाले सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था गरेको छ। यसअघि 60 वर्ष पुगेका एकल महिलाले मात्रै सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था थियो भने अहिले सम्पूर्ण एकल महिलाहरूले सामाजिक भत्ता पाउने भनेर उल्लेख गरिएको छ। यस्तै उक्त अध्यादेशमा अति अशक्त अपाङ्गले सामाजिक सुरक्षा भत्ता नपाउने साबिकको व्यवस्थालाई संशोधन गरी अति अशक्त अपाङ्गलाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने भन्ने कुरा उल्लेख गरिएको छ। आज हामी खास गरेर यो सामाजिक सुरक्षा भत्ताको संशोधनमा के छ, यसभन्दा अगाडि के व्यवस्था थियो र यो अध्यादेशमा के कुरा उल्लेख गरिएको छ, के साँच्चै यसरी एकल महिला अथवा अपाङ्गहरूको समग्र हितमा यो अध्यादेश आएको छ अथवा के कुराहरू संशोधन गरिनुपर्छ, अझै पनि के कुराहरू मिलेको छ या छैन, समग्रमा अवस्था के छ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। यसका लागि आज हामीसँग राष्ट्रिय सभा सदस्य प्रकाश पन्त, त्यसैगरी एकल महिला सङ्घको अध्यक्ष कुन्दा शर्मा र अधिकार कर्मी राजिन राईमाझीज्यूसँग जोडिएर प्रत्यक्ष रूपमा कुराकानी गर्ने जमर्को गर्नेछौँ र यतिखेर हामीसँग उहाँहरू प्रत्यक्ष रूपमा जोडिसकेको अवस्था छ। उहाँहरूलाई हामी एकमुष्ट रूपमा स्वागत गर्छौँ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, सुरुमा म प्रकाश पन्तज्यूसँग जोडिन चाहेँ। हजुरले 2077 साल जेठ 22 गते यो प्रस्ताव दर्ता गराउनु भएको थियो। के छ यो प्रस्तावभित्र, के छ यसको सम्पूर्ण कुराहरू खुलाइदिनुहोस् न। धन्यवाद सुदर्शनजी। मेरो आवाज राम्रै सुन्ने छ है? हजुर हजुर, हामी सुन्दैछौँ। धन्यवाद छ। अब यो के थियो भन्दाखेरि अब नेपालमा संविधान 2072 सालमा नयाँ संविधान जारी भइसके पछाडि अब सबै धेरै वर्गहरूको चाहिँ अब महिलाहरूदेखि लिएर अपाङ्ग व्यक्तिहरू थुप्रै वर्गहरूको हक अधिकारका बारेमा संविधानमा पनि स्पष्ट लेखिएको थियो। मौलिक हकमा ती सबै हकहरूको व्यवस्था गरिएको थियो र पछाडि 75 सालको असोजको 3 गतेभित्र मौलिक हकसँग सम्बन्धित सबै बिलहरू, सबै विधेयकहरू संसदले पारित गरिसक्नुपर्ने र ती मौलिक हकसँग सम्बन्धित विधेयकहरू चाहिँ ऐन बनिसक्नुपर्ने प्रावधान थियो। त्यहाँनिर के भयो भन्दाखेरि सरकारले सङ्घीय संसद गठन भए पछाडि अब सबै मौलिक हकसँग सम्बन्धित सबै बिलहरू, सबै विधेयकहरूलाई सरकारले एकैचोटि संसदमा पठाइदियो। 1 दर्जनभन्दा बढी बिलहरू एकैचोटि संसदमा आइसकेपछि मान्य सांसदज्यूहरूले त्यो बिलहरूलाई अध्ययन गर्न पनि सक्नु भएन, अध्ययन गर्न भ्याउने कुरा पनि भएन। जबकि एउटा विधेयकलाई 72 घण्टा समय लाग्छ भने एकै दिनमा चाहिँ आजको भोलि नै दर्जनौं बिलहरू हामीले संसदमा छलफल गर्दाखेरि त्यो सम्भावना भएन र सरकारले संसदमा ती बिलहरूमाथि संशोधन राखेर त्यसमा आवश्यक छलफलहरू, बहसहरू चलाउने त्यो सुरुवात, त्यसको चाहिँ त्यो अभ्यास पनि संसदमा भएन र सरकारले जे पठायो त्यही विधेयकहरू खुरखुर्ती पास गर्नुपर्दा बहुमतका आधारमा ताली ठोकेरै पास गर्नुपर्ने स्थितिहरू त्यहाँ उत्पन्न भएको थियो र हामी अलिकति अधिकारमा काम गर्ने अरू सांसदहरूले पनि ती विषयहरूको चासो राख्यौँ, सरोकार राख्यौँ र मैले विशेष गरेर यो अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षाको कुरा, एकल महिलाका सामाजिक सुरक्षाको कुराहरू त्यति बेला नै मैले संसदमा संशोधन पनि राखेँ। पार्टीको समेत, नेपाली काङ्ग्रेसको समेत सहकारीमा सहयोगमा हामीले त्यसलाई चाहिँ प्रतिपक्ष दलले एउटा संशोधन राख्यो। अपाङ्गता भएका व्यक्तिहरू र एकल महिलाहरूले खाइपाइ आएको भत्ता पनि, उनीहरूले पाइरहेको सामाजिक सुरक्षा पनि अब यो ऐन पारित भएपछि नपाउने स्थिति हुन्छ। यसलाई हामीले तुरन्तै रोक्नुपर्छ भनेर मैले सबै नेताहरूको ध्यान आकर्षण गराउँदै पनि संसदले चाहिँ त्यो विषयलाई खेल गराएर आएको स्थिति थियो। त्यही कारणले गर्दा विगत वर्षहरूमा, विगत 2-3 वर्षहरूमा विगतदेखि नै 60 वर्ष मुनिका एकल महिलाहरूले पनि यो सामाजिक सुरक्षा भत्ता पाइरहनु भएको स्थिति छ। अति अशक्त अपाङ्ग भएका व्यक्तिहरूले पनि सामाजिक सुरक्षा भत्ता पाइरहेको छ। यो पाइरहेको स्थितिलाई पनि थप दिनुको सट्टा पाइरहेकोलाई पनि हटाउने गरी, कटाउने गरी विधेयक पारित भएर आए पछाडि यस विषयमा अरू आन्दोलनहरू भए, यस विषयमा अरू चाहिँ सङ्घर्षहरू भए, प्रेसरका कुराहरू भए, अरू थुप्रै दलात्मक कार्यक्रमहरू पनि बिचमा भए। त्यो भएपछि सरकारले
कहिले दिन्छु कहिले काट्छु कहिले दिन्छु कहिले काट्छु भन्दै यहाँसम्म चाहिँ यो लथारिएर यहाँसम्म चाहिँ आएको स्थिति थियो। यो कुरा 2 वर्ष अगाडि नै पत्ता लागेको विषय हो, 2 वर्ष अगाडि नै थाहा भएको विषय हो, सरकारले जानकारी गराएको पनि हो, ध्यानाकर्षण गराएको पनि हो, राष्ट्रिय सभा र प्रतिनिधि सभामा चाहिँ दलका नेताहरूलाई पनि यो विषयमा जानकारी गराएको थियो। तर उनीहरूले यसलाई पेलेरै पास गरेर अगाडि बढेर आउँदाखेरि यो 2 वर्ष अलि सङ्घर्षशील भयो र त्यही विषयलाई सच्याउने गरी मैले संसदमा एउटा प्राइभेट गैर सरकारी बिलका रूपमा पनि यो 60 वर्ष मुनिका एकल महिलाहरूले पाइरहेको भत्ता निरन्तर होस् र यसलाई ऐनमा नै राखौँ र अति अशक्त अपाङ्ग भएका व्यक्तिहरूले पाएको भत्ता पनि पाइरहेकै छ, यसलाई ऐनमा नै घोषित गरौँ भनेर मैले चाहिँ एउटा प्राइभेट प्रकाश यस अघिको व्यवस्थामा के थियो र अहिले यो संशोधनमा ठ्याक्कै के छ बुदागत रूपमा बताइदिनुहोस् न। पहिला अब सामाजिक सुरक्षा चाहिँ के छ भने एउटा विभेद कुरा हो, यो चाहिँ सबै व्यक्ति सबै अपाङ्ग भएका व्यक्तिहरूले पनि पाउने कुरा हो, एकल महिलाहरूले पनि पाउने कुरा हो र त्यहाँ अरू थुप्रै सामाजिक सुरक्षासँग सम्बन्धित अपाङ्ग भएका व्यक्ति र एकल महिला बाहेक अरू पनि थुप्रै त्यहाँ प्रावधान राखेको छ। तर उनीहरूलाई थप व्यवस्था गर्नुका सट्टा सबै महिलाहरूलाई दिने कुरा सबै अपाङ्ग भएका व्यक्तिलाई दिनुपर्ने ठाउँमा झन् भक्कलाई पनि काटिएर आएको स्थिति त्यति बेला थियो। विधेयकमा त्यही कुरा थियो र त्यो ऐन भइसके पछाडि अब त्यो ऐन चाहिँ कार्यान्वयन गर्ने क्रममा सरकारले दिएको भत्ता पनि रोक्नुपर्ने काट्नुपर्ने स्थिति भएको थियो। त्यसैलाई नै मिलाउने गरी 60 वर्ष मुनिका एकल महिलाहरूले पनि सामूहिक भत्ता पाउने, अत्यशक्त अपाङ्ग भएका व्यक्तिहरूले पनि पाइरहेको सामूहिक भत्ता पनि पाउने, त्यसलाई नियमित गर्ने भन्ने हिसाबले त्यसलाई नियमनै गर्नको लागि चाहिँ पाइरहेको खाइपाई आएकोलाई पनि बचाउने हिसाबले त्यसमा चाहिँ संशोधनहरू गरिएको थियो। हजुर कुन्दा शर्माज्यू के छ यो व्यवस्था संशोधन भइसकेपछि के फाइदा छ, के छ यसभित्र तपाईँले अध्ययन गर्नु भएको छ? यहाँलाई धेरै धेरै धन्यवाद। यो कस्तो बेलामा चाहिँ यो भत्ता हटाइएको थियो भने एकदमै विषम परिस्थितिमा कोरोनाको कहरको बीचमा यो एकल महिलाहरूले जुन खाइपाई आउँदै आइरहेको भत्तालाई चाहिँ कोभिडको बीचमा आएर जबकि मान्छेहरूलाई यो कुरो थाहा पनि भएन कि मेरो अर्को महिनादेखि भत्ता आउँदैन भन्ने कुरा, त्यस्तो अन्यलको बीचमा यो भत्ता नपाउने कुराले गर्दा हाम्रो मेचीदेखि महाकालीका दिदीबहिनीहरू चाहिँ एकदमै चिन्तामाथि चिन्ताको अवस्थामा रहेको अवस्थामा यो भत्ता नपाउने कुराले चाहिँ उहाँहरूलाई शारीरिक रूपमा त कष्ट हुन्थ्यो, मानसिक रूपमा चाहिँ एकदमै प्रताडित गरेको अवस्थामा यो व्यवस्था हुन लागेको थियो। तर मेचीदेखि महाकालीका दिदीबहिनीहरूको प्रयास, हामीसँग हाम्रा अरू सङ्घ संस्थाहरूको सहयोग र खास गरी अपाङ्गता भएका साथीहरूको पनि सहयोगले गर्दा चाहिँ हामीले धेरै दबावमूलक कार्यक्रमहरू गर्न सफल भयौँ र पत्रकार सम्मेलन पनि गरिसकेपछि यो कुराहरूलाई हामीले अगाडि बढाएका हौँ र यो यस्तो विषम परिस्थितिमा खाइपाई आएको कुरा खुसिनु भनेको चाहिँ एउटा साह्रै विषम परिस्थितिको सृजना भने त हामी सबैले बुझ्दछौँ नि। त्यो अवस्थामा सरकारले थप केही दिनुपर्ने बेलामा खाइपाई आएकै कुरा खोसिनु भनेको यो जस्तो विषम परिस्थिति के हुन सक्छ। त्यसै हुनाले यसमा चाहिँ हिजो जुन अध्यादेश आएको छ त्यसले चाहिँ मलमपट्टिको काम चाहिँ गरेको छ, त्यस्तो मलाई लाग्दछ। हजुर ठ्याक्कै बताइदिनुहोस् न यो फाइदा के? यसले चाहिँ अब तपाईँले एकल महिला भन्न बित्तिकै मैले सायद त्यसको भित्री परिभाषाहरू भन्न आवश्यक नहोला, तर पनि म तपाईँलाई के भन्दछु भने एकल महिला भन्न बित्तिकै हामी यो 16 दिनभित्रै छौँ र त्यसै भएर मैले 2 लाइन थप्न चाहे। 16 दिने हिंसाको बिचकै कार्यक्रमभित्रै यो परेको हुनाले हामी महिलाहरू कुन परिस्थितिमा छौँ त्यसभित्रका पनि हामी एकल महिलाभित्र पनि हाम्रो आँकडा तपाईँलाई भन्नुपर्दाखेरि हामी 87% महिलाहरू निरक्षर छौँ। त्यसैले यस्तो परिस्थितिमा यो सरकारले दिइआएको 2000 भनेको उहाँहरूको लागि धेरै ठुलो औषधिको काम मात्रै होइन, यसले बच्चा पढाउनेदेखि लिएर सिटामोल किन्नेदेखि लिएर ऋण लिँदाखेरि उहाँहरूलाई पत्याउने सम्मको मार्ग चाहिँ यसले प्रशस्त गरेको अवस्थामा यही नै रोकिदिँदाखेरि चाहिँ उहाँहरूले केटाकेटीलाई पढाउनमा फुल स्टप लाग्ने आफ्नो ठाउँमा थियो, सिटामोल खान नपाउनु आफ्नो ठाउँमा थियो भने दिँदै आएको ऋण दिँदै आएको मान्छेले ऋण सुत्ता नपत्याएको परिस्थितिमा चाहिँ यस्तो विषम परिस्थितिमा मान्छेलाई 4 पैसा ऋण पनि नपत्याउनु भनेको चाहिँ धेरै दुःखदायीपूर्ण परिस्थिति थियो। त्यसैले यो चाहिँ अब 60 वर्ष मुनिकाले पनि पाउने भइसकेपछि यस्ता महिलाहरूसँग जो हामी आबद्ध छौँ उहाँहरूको लागि चाहिँ यसले ठुलो राहतको काम चाहिँ गर्दछ। हुन त यो आफैमा ठुलो रकम होइन, हामी महँगी काम पुगेको छ, तपाईँ हामी सबै त्यसबाट परिचित छौँ, तरै पनि 2000 ती महिलाका लागि
जसको लागि चाहिँ सरकारले यो लामो समयदेखि दिँदै आएको कुरा नदिने भन्दाखेरि चाहिँ उहाँहरूमा ठुलो मानसिक चोट पुगेको थियो। यसले चाहिँ त्यसलाई निराकरण गर्ने काम गर्छ भन्नेमा म ढुक्क छु। हजुर, हामीसँग राजिना रायमाझी पनि जोडिनु भएको छ। उहाँलाई स्वागत गर्दै म तपाईँलाई प्रश्न राख्न चाहे। जस्तो यो एकल महिलाको कुराहरूमा तपाईँहरूले लामो समयदेखि आवाज पनि उठाउँदै आउनु भएको थियो। यसको एकल महिलाको हकितका बारेमा तपाईँहरू बोल्दै आइरहनु भएको थियो। यो अध्यादेश आउनुलाई तपाईँले कसरी हेर्नुहुन्छ र यसले एकल महिलाहरूलाई कस्तो फाइदा दिने देख्नुहुन्छ? हस्, धेरै धेरै धन्यवाद माउन्टेन टेलिभिजनको साथीहरूलाई। यहाँ हिजो मात्र अध्यादेश आएको र आज यहाँहरूले यसरी चाहिँ एउटा टेलिभिजन मार्फत चाहिने सबै जनसमुदायमा चाहिने एकल महिला दिदीबहिनीहरू र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ जुन अब राज्यले एउटा सम्बोधन गर्नुपर्ने सामाजिक सुरक्षाको नीति अन्तर्गत सामाजिक सुरक्षाको हक अन्तर्गत चाहिँ सम्बोधन गर्नुपर्ने जुन कार्यक्रम छ सामाजिक सुरक्षा कार्यक्रम, त्यसलाई सम्बोधन गरेको छ अध्यादेशको मार्फतबाट राज्यले सम्बोधन गरेकोमा चाहिँ नेपाल सरकारका सम्बन्धित सबै निकायहरूलाई चाहिँ हामी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पहिला म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूले ढिलो भए पनि यो विषम परिस्थितिलाई मध्यनजर गर्दै र अहिलेको यस्तो यो परिस्थितिमा पनि जुन कटौती गरिएको भत्ता थियो, जसलाई रोकिएको अवस्था थियो, कानुनले रोकिएको अवस्था थियो, त्यसलाई फेरि यहाँहरूले सम्बोधन गर्नु भएको छ, अध्यादेश मार्फत ल्याउनु भएको छ। त्यसलाई चाहिँ हामीले एकदमै सहज ढङ्गले र खुसी मानेका छौँ र यसको लागि चाहिँ सरकारका सबै निकायहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसले चाहिँ नि अब अघि हाम्रो अध्यक्षज्यू कुन्दा शर्माज्यूले पनि बोलिसक्नु भएको छ कि एकल महिलाहरू भनेको आफैमा एउटा यस्तो वर्ग हो जुन वर्गलाई चाहिँ राज्यले हेर्नुपर्छ। जसरी सीमान्तकृत वर्गका लागि चाहिँ लोपोन्मुख जातिहरूका लागि पछाडि पारिएका व्यक्तिहरूको लागि चाहिँ राज्यले विभिन्न कार्यक्रमहरू ल्याएर विभिन्न नीतिहरू कार्यक्रमहरू ल्याएर सम्बोधन गर्नुपर्ने अवस्थामा चाहिँ एकल महिला पनि यही परिभाषाभित्र पर्नुहुन्छ। उहाँहरूको अवस्था स्थिति शिक्षामा रोजगारीमा हेर्दाखेरि चाहिँ एकदमै न्यून देखिन्छ र उहाँहरूको संख्या पनि राम्रै संख्या छ। अहिले यहाँ 9 लाख हाराहारीमा एकल महिला दिदीबहिनीहरू हुनुहुन्छ जुन दिदीबहिनीहरूको शिक्षामा पनि त्यति धेरै पहुँच छैन, रोजगारीमा त्यति धेरै पहुँच छैन। यो अवस्थामा चाहिँ राज्यले दिइरहेको भत्ता, यो सामाजिक सुरक्षा भत्ता जुन दिइरहेको थियो यसलाई कटौती गर्न खोज्यो यो बिचमा, यो आफैमा पनि एउटा चाहिँ यसले राम्रो सन्देश दिएन कि कति बेला भन्दाखेरि कोरोना भाइरसको यस्तो महामारीको बेलामा चाहिँ त्यो 2000 दिइरहेको रकम पनि खोसिने जुन कुरा गरियो त्यसले चाहिँ नि राम्रो सन्देश दिएन र संस्थाको तर्फबाट धेरै पहल प्रयासहरू नागरिक समाजका अब कानुनको साथीहरूले पनि धेरै सहयोग गर्नुभयो, मुद्दाहरू दर्ता गरेर। त्यसै गरेर हाम्रो संस्थाको तर्फबाट हाम्रो 77 वटा जिल्लामा भएका जिल्ला समितिहरूले पनि एकदम दबाब दिनुभयो, वकालत भयो, सरकारलाई हामीले ध्यान आकर्षण गराउने कामहरू गर्यौं र सरकारका पनि सम्बन्धित निकायहरूले चाहिँ नि होइन यो अहिलेको अवस्थामा चाहिँ नि हो पक्कै पनि गलत भएको हो, दिइसकेको सामाजिक सुरक्षा भत्तालाई चाहिँ कटौती गर्न अहिलेको परिस्थितिमा मिल्दैन भन्ने जुन कुरा आयो त्यसलाई चाहिँ अहिले अध्यादेश मार्फतबाट चाहिँ नि जुन आएको छ यो व्यवस्था यो आफैमा चाहिँ एकदमै राम्रो पक्ष हो। यसले कम्तीमा पनि राज्यले सम्बन्धित वर्गको आवाजलाई सुन्यो भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। हजुर, म प्रकाशज्यूसँग जोडिन चाहे। जस्तो यो एकल महिलाको कुराहरू छ, यो विवाह नगरी बसेको महिला अथवा उमेर समूहको कुरा के छ, त्यो अध्यादेशमा व्यवस्था के छ? यसमा विशेष गरेर अध्यादेशमा चाहिँ के छ भने 60 वर्ष मुनिका एकल महिला त्यो पनि विधवा हजुर जुन चाहिँ उहाँहरूले खाइपाई आइरहेकै भत्ता थियो त्यो चाहिँ त्यसलाई अब 75 सालमा असोजको 2 गते ऐन पास भइसके पछाडि त्यति बेला असोजमा दशैंमा चाहिँ क्याबिनेटले निर्णय गरेर त्यति बेला यसलाई कन्टिन्युस गरेको थियो र अहिले कोभिडको बेलामा गएको चैतमा चाहिँ यो बाँकी चौमासिक पनि नपाउने गरी त्यसलाई रोकिएको थियो। पछि अब हामी सरकारवाला सबैको चाहिँ दबाब प्रेसर भएपछि त्यसलाई फेरि र सहायता रकमको रूपमा चाहिँ यसलाई कन्टिन्युस गरी निरन्तर गर्ने भनेर त्यसलाई निरन्तर गरेको र अहिले गएको दशैंमा पनि त्यसलाई त्यसरी नै निरन्तर गरेको थियो। यो चाहिँ खालि अब एकल महिला 60 वर्ष मुनिको एकल महिला विधवा र अति अशक्त अपाङ्ग भएका व्यक्तिहरू जो चाहिँ एकल महिलाहरू 3,25,000 भन्दा बढीले यो पाइरहेकै थियो, उनीहरू खुसिया थियो। एकल महिलाको संख्या धेरै छ तर 60 वर्ष मुनिको एकल महिला विधवा चाहिँ 3,25,000 भन्दा बढी खाइपाई आएको पनि उनीहरू खोजिएको र 81,000 भन्दा बढी अति अशक्त अपाङ्ग भएका व्यक्तिहरू खाइपाई आएको पनि खोजिएको रोकिएको अवस्था चाहिँ थियो र खालि यसलाई थप बढाउने भन्दा पनि त्यसलाई भएकोलाई नियमित नै गर्ने कुरामा चाहिँ यसको जोडबल भयो चाहिँ। हजुर, अर्को कुरा यो पेन्सनको कुराहरू पनि आयो, भारतीय र बेलायतबाट निवृत्तिवरण भएका व्यक्तिहरू पनि पाउने कुराहरू पनि आयो। यसको बारेमा के छ, त्यो व्यवस्था के छ, यसबारे पनि स्पष्ट पारिदिनुहोस् न।
यसमा चाहिँ त्यो अब यो सरकारी कोषको रकम भएको हुनाले सरकारी कोषबाट दुईतर्फ चाहिँ दुईतिरबाट खान नपाउने भन्ने कुरा चाहिँ छ। अब नेपाल सरकारकै कोषबाट पेन्सन सुविधाहरू लिएको हकमा तिनीहरूको हकमा चाहिँ अब यसलाई सरकारले दोहोरो नलिने जतापट्टि धेरै हुन्छ उतै लिन पाउने भन्ने प्रावधान छ। अब यो भारतीय र अनि यो बाहिरको चाहिँ अरू मुलुकका चाहिँ पेन्सनरहरूको हकमा पनि यो उनीहरूले पहिला पाइरहेकै थिए, नेपाल सरकारको कोषबाट उनीहरूले पाउँछन् पेन्सन चाहिँ बाहिरबाट पाउँथे, तर विरुद्ध यो भत्ताहरू चाहिँ उनीहरूले यहीँबाट लिइरहेको अवस्था थियो। त्यसमा पनि अब नपाउने भन्ने कुरा आएको थियो त्यसमा। हजुर, अहिलेको यो विषयमा यो कुराहरू समावेश गरिएको छैन? छैन। हजुर, यो सँगसँगै जस्तै मैले एकल महिलाकै कुराकानी गरौँ, यो सहजै पाउन सक्ने अध्यादेश त आयो, तर सहजै रूपमा पाउन सक्ने व्यवस्था के छ, के गरिनुपर्छ? अब त्यहाँनिर पहिला भएका प्रावधानहरूका कुराहरू पनि रहे, अब सहजै रूपमा पाउनको लागि विभिन्न प्रक्रियाहरू होलान्, कस्तो प्रक्रिया हुन्छ? त्यो प्रक्रिया पुरा गरिसकेपछि भत्ता पाउने व्यवस्था हुन्छ? अब यसमा यस्तो छ, अब यो अध्यादेश आफैमा चाहिँ कस्तो आइसकेको छ त्यसलाई हामीले हेर्न पाएको छैन। त्यो अब धुरा भरे भोलि एक दिनमा चाहिँ राजपत्रमा आउँछ होला, आइसकेपछि त्यसलाई हामीले हेरौँला। र त्यो अध्यादेश चाहिँ भोलि अब संसद खोल्ने बित्तिकै संसदमा पनि त्यो अध्यादेश आउँछ। संसदले त पारित गरेपछि मात्रै त्यो ऐन बन्छ। अहिले चाहिँ खालि अध्यादेशको रूपमा सरकारले अहिले तुरुन्तै काम चलाएको रूपमा आफ्नो चाहिँ काम सजिलोको लागि चाहिँ उसले त्यो खोलेको मात्रै हो। यसलाई नियमित निरन्तर गर्नको लागि अध्यादेश ल्याएको हो। त्यो अध्यादेश आइसके पछाडि र राजपत्र पनि आइसके पछाडि त्यसमा भएका थप व्यवस्थाहरूलाई त्यहाँ केही कमी कमजोरी रहेछन् भने हामी सरकारवालाहरूले पनि छलफल गरेर संसदमा त्यो विषयलाई फेरि संशोधन पनि हाल्नेछौँ। छलफल बहसको विषय पनि हामी बनाउने नै छौँ। र अहिले हजुरले भनेको कुरा के हो भन्दाखेरि अब यो जसको चाहिँ सामाजिक सुरक्षा भत्ता रोकियो, अघि भनेका यो एकल महिला र अपाङ्ग भएका व्यक्तिहरूको चाहिँ अहिले गएको चैत पछाडिदेखि नै यो अहिलेको आर्थिक वर्षमा यिनको नाम दर्ता भएकै छैन। यिनीहरूको नाम दर्ता गर्न रोकिराखेको छ। अहिले वडामा सबै सामाजिक सुरक्षा भत्ता पाउने सबै वर्गहरूको सबै समुदायहरूको चाहिँ नाम दर्ता भयो, तर अतिआसक्त अपाङ्ग र एकल महिला 60 वर्ष मुनिको विधवा एकल महिलाको चाहिँ नाम दर्ता रोकिरहेको छ। अब यो अध्यादेश जारी भएपछि सम्भवतः अब त्यो नाम दर्ताको प्रक्रिया सुरु हुन्छ र नाम दर्ता भइसके पछाडि रोकिनेको पनि सुरु हुन्छ र फेरि थप यो बिचमा एकल हुनुभएका यो बिचमा फेरि अपाङ्ग भएका व्यक्तिहरू पनि छन्, तिनीहरूले पनि नाम दर्ता गर्ने अवसरहरू पाउनेछन् र अनि फेरि त्यो चाहिँ निरन्तर रूपमा अहिले गएको साउनदेखि नै तिनीहरू चाहिँ जहाँबाट रोकियो त्यहीँबाट निरन्तर पाउने कुराको सुरुवात होला, त्यो पाउने कुराको सफलता होला भन्ने हामीले अनुमान मात्रै गर्न सक्छौँ अहिले। हजुर, कुन्दा शर्माज्यू, जसरी अघि तपाईँले एकल महिलाका चुनौती र असहजताका अप्ठ्याराका कुराहरू प्रसङ्ग उठाइरहनु भएको थियो, यो बिचमा भत्ता रोकिसकेपछि तपाईँहरूसँग कस्ता किसिमका गुनासाहरू आउँथे र यसलाई पुनः लागू गर्नुपर्छ, यसलाई पुनः जसरी एकल महिलाहरूलाई पहिला सुरुमा दिँदै आएको थियो त्यही अनुसार दिनुपर्छ भनेर तपाईँहरूले कस्ता किसिमका आवाज उठाउनु भयो, कहाँसम्म पुग्नुभयो यो आवाजहरू लिएर? हामीले यस्तो विषम परिस्थितिमा यो खाइपाइ आएको चिज रोकियो नि, त्यसले गर्दा हामीले धेरै दिन सुत्न सकेनौँ। किन सुत्न सकेनौँ भनेको हामीलाई कोभिडले त्यस्तो सताइराखेको बेलामा महिनाको 2000 एउटा एकल महिलाको लागि कति हुन्छ भन्ने कुरो यो जसले लडेर यो प्राप्त गर्न सक्यो उनीहरूलाई चाहिँ यसको महत्त्व थाहा छ कि यो 2000ले उसले कति आफ्नो समस्याहरू समाधान गरिरहेको छ र त्यही 2000 को कारणले कतिजना चाहिँ परिवारमा सहज रूपमा बाँच्नलाई पाउनु भएको छ। नभएदेखि चाहिँ त्यति पनि पैसा नआउने हो भने चाहिँ उहाँहरूमाथि हिंसा अरू थुप्रिने सम्भावना चाहिँ आफ्नै ठाउँमा हुन्छ। त्यस्तो परिस्थितिमा यो रोकिएको अवस्थामा चाहिँ मेचीदेखि महाकालीका साथीहरूले केन्द्रमा आफ्नो भनाइहरू राख्नुभयो। हामीले पनि यो कुराहरू उहाँहरूलाई सहज रूपमा बताउँदै गयौँ र सबैभन्दा ठुलो कुरो चाहिँ हामी अलावा अपाङ्गका साथीहरू पनि एक ठाउँमा हुनुहुन्थ्यो र हामीले एकैचोटि हामी दुवैजनाको समस्या समाधान गर्नको लागि चाहिँ धेरै मेचीदेखि महाकालीका एकल महिलाहरू त एक ठाउँमा आउनु भयो अनि सरोकार राख्ने अरू सङ्घ संस्थाहरूको पनि हामीलाई सहयोग भयो। अघि राजेनजीले भनिसक्नुभयो हामीलाई कानुनविदहरूको पनि सहयोग भयो र यति भइसकेपछि हामीले मिडियामा व्यापक मिडियामा पनि यो कुराहरू राख्यौँ र विभिन्न मिडिया पत्र पत्रिकामा पनि यो कुराहरू आयौँ, डिजिटल मिडियामा पनि यो कुराहरू आइसकेपछि हामीले अन्त्यमा चाहिँ बृहत एउटा पत्रकार सम्मेलन गरेर नै यो कुरालाई योभन्दा अझ माथि लैजान चाहिँ हामी सफल भएका हौँ र हामीलाई यो जुन रोकिएको अवस्थादेखि माथि लैजान्जेलसम्मको बिचमा चाहिँ हामीलाई थुप्रै सहयोगहरू चाहिँ प्राप्त भएको थियो। त्यो सहयोगहरूले गर्दा नै यो खाइपाइ आएको कुरा भोलि नपाउने सक्ने स्थितिमा पुगिसक्दाखेरि पनि यसलाई फेरि क्रमिकतामा आयो। यो चाहिँ आफैमा एउटा धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। हजुर,
ठ्याक्कै बताइदिनुहोस् न, नेपालमा तपाईँहरूको डाटा अनुसार नेपालमा कति छ एकल महिलाहरूको सङ्ख्या कति छ पछिल्लो समय? यसो छ, हामीले अब गएको सेन्ससको कुरा गर्ने हो भने त 6 लाख थियो होइन। अब त फेरि हामी अर्को सेन्ससको मुखमा आइसक्यौँ। अहिले हामी चाहिँ 9 लाख भन्दा माथि नै पुग्छौँ, यो हामीलाई ढुक्कैको कुरा छ। त्योभन्दा कमी चाहिँ हामी छैनौँ। तर यो 9 लाखको सङ्ख्या भन्दा पनि सबैभन्दा विडम्बनाको कुरो चाहिँ हामीसँग हाम्रो हातमा सिप छैन, हाम्रो हातमा शिक्षा छैन, हाम्रो हातमा रोजगार छैन, हाम्रो समाउने ठाउँ छैन, टेक्ने ठाउँ छैन। त्यसको बिचमा चाहिँ यो भत्तालाई हामीबाट खोज्ने भन्ने कुरा चाहिँ हाम्रो सरकार चाहिँ हामीप्रति कति संवेदनशील छ भन्ने कुराको ठुलो उदाहरण चाहिँ हामीले यसपटक देख्ने मौका पायौँ। के एकल महिला यो सीमान्तकृत वर्ग भन्ने बित्तिकै सबैतिर चेपिनै पर्छ, समाजले त हामीलाई पछाडि पारेको थियो। सरकारले शुद्ध पनि यसरी घचेट्न चाहिँ किन खोजेको हो भनेर चाहिँ हामीले ठुलो प्रश्न चिन्ह चाहिँ त्यतिखेर मनमा लाग्यो। तर जुन प्रश्न चिन्ह मनमा लागेको थियो हामीले कति बुझाउन सक्यौँ र सरकारले कति यसलाई आत्मसात गर्न सक्यो भन्ने कुरा चाहिँ यो जन अध्यादेश हिजो राष्ट्रपतिबाट सिग्नेचर भएको छ, त्यसले चाहिँ हाम्रो आवाज पनि माथि पुगेको हो र सरकारले पनि यसलाई फेरि फर्केर हेरेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। हजुर, यो भत्तालाई सहज रूपमा पुर्याउनको लागि, सम्बन्धित व्यक्तिसम्म पुर्याउनको लागि के गरिनुपर्छ? अझै पनि के गर्न सकियो भने साँच्चीकै एकल महिलाहरूले आफ्नो घरसम्म, आफ्नो घर नजिकसम्म चाहिँ यो भत्ता पाउन सक्छन् र यसलाई सरकारले कसरी लैजानु जरुरी हुन्छ? यो चाहिँ अब हामीले योभन्दा अगाडि पनि यो कुराहरू बारेमा छलफल पनि गरेका हौँ र अहिले यसको लागि चाहिँ हाम्रो काम कुराहरू धेरै अगाडि पनि बढिसकेको छ र जुन हिजो महिला तथा बालबालिकाको कार्यालयबाट यो कुराहरू हुन्थ्यो भने अब अहिले चाहिँ यो कुरालाई चाहिँ मन्त्रालयबाटै अब हिजोको जस्तो केन्द्रमा मात्रै यो कुराहरू रहेर हुँदैन। यो चाहिँ 751 वटै हाम्रा तहहरूमा पुग्नुपर्छ र किनकि यो ती महिलाहरू जो 751 वटै वडाका वरिपरि हुनुहुन्छ उहाँहरूको पहुँच हुनुपर्छ र यो चाहिँ त्यसरी नै प्राप्त गर्नुपर्छ भन्ने कुरा हामीले पनि आवाज उठाइरहेका हौँ र यो कुरा चाहिँ अहिले अब 751 वटै वडा 751 वटै तहबाट चाहिँ यो रकम प्राप्त गर्नलाई चाहिँ हामीले हाम्रो तर्फबाट गर्न सक्ने लबीहरू पनि हामीले गरिरहेका छौँ भने मन्त्रालयको तर्फबाट पनि यो कामहरू चाहिँ धेरै अघि बढिसकेको छ। किनकि यो पैसा भनेको चाहिँ केही दूरदराजका एकल महिलाका लागि हुन् जसले चाहिँ आफ्नो वडासम्म पुग्न पनि उहाँहरूलाई धेरै समस्या छ। त्यति मात्रै होइन, उहाँहरूको कति कागजपत्र जुटाउनको लागि नै उहाँहरूलाई कति गाह्रो छ भने सम्पूर्ण कागजपत्र जुटाइसकेपछि उहाँहरू जब वडामा पुग्नुहुन्छ त्यहाँ पनि उहाँहरूले खप्नुपर्ने धेरै समस्याहरू हुन्छन्। त्यसैले गर्दा यो भत्ता पाउने ठाउँमा चाहिँ त्यो समितिमा एकल महिला पनि हुनुपर्छ भन्ने आवाज हामीले हिजोका दिनदेखि राख्दै आएको र त्यहाँ समावेश गरिँदै आएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। तर त्यो पनि सशक्त रूपमा आवाज उठाउन सकेन भने फेरि त्यहाँ पनि हामी पछाडि पर्ने ठाउँ चाहिँ प्रशस्त छ है। त्यसको लागि चाहिँ जुन हाम्रो स्थानीय तहका सरकारमा बस्ने सम्पूर्ण जिम्मेवार व्यक्तिहरू पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले पनि यो वर्गको एकल महिला मात्रै भन्दिनँ भत्ता पाउने सम्पूर्ण वर्गको जुन एउटा उहाँहरूले भत्ता प्राप्त गर्नको लागि अप्ठ्याराहरू बेहोर्नु भएको छ त्यसको लागि समाधान गर्नलाई चाहिँ फेरि यो महिलाले मात्रै होइन सम्पूर्णको सहयोग चाहिँ आवश्यक छ। हजुर, म राजिनाज्यूसँग जोडिन चाहेँ। यो कार्यान्वयनको अवस्था कस्तो थियो, योभन्दा पहिला कस्तो पाउनु भएको थियो र अब कार्यान्वयनको अवस्थालाई कसरी सुधार गर्दै जानुपर्छ? पहिला र अहिलेमा चाहिँ अलिकति फरक छ। त्यो किन फरक छ भन्दाखेरि अहिले हामीले स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरू पनि पाएका छौँ। स्थानीय संरचनाहरू चाहिँ पहिलेभन्दा अहिले अलिकति चाहिँ नि उहाँहरू पनि अलिक फरक पनि हुनुभएको छ र उहाँहरूले गर्ने काम कार्यवाहीहरूमा चाहिँ जवाफदेही पनि छ। र अब यो सामाजिक सुरक्षाको भत्ता एकल महिलाले मात्र सहज पाउने होइन कि सबै लाभान्वित वर्गहरूले सहज ढङ्गले प्राप्त गर्नको लागि दिलाउनको लागि चाहिँ नेपाल सरकारका सम्बन्धित सबै निकायहरू त्यसमा विशेष गरी स्थानीय निकायहरू बढी जवाफदेही हुन्छ। हामी जस्तो सङ्घ संस्थाहरू भनेको चाहिँ सामाजिक क्षेत्रमा काम गरेको र त्यही सवालमा काम गरेको हुनाले हामीले बाहिर बसेर उहाँहरूलाई सहयोग गर्ने हो, उहाँहरूले दिने हो, त्यो निकायले वितरण गर्ने हो भनेपछि आफ्ना लाभान्वित वर्गले कसरी सहज ढङ्गले सामाजिक सुरक्षाका भत्ता प्राप्त गर्न सक्छन् र उनीहरूलाई कसरी सहज वातावरणमा हामीले दिलाउनु पर्छ भन्ने कुरामा चाहिँ बढी स्थानीय निकाय जिम्मेवार हुन्छ र त्यो जिम्मेवार अनुसार उहाँहरूले काम गर्नु भएन भने फेरि हामी बाहिर बसेर घचघचाउने कामहरू लबी गर्ने एडभोकेसी गर्ने आफ्नो ठाउँबाट चाहिँ त्यो छँदैछ। र अहिले र पहिलेमा चाहिँ नि मैले
आफ्नो व्यक्तिगत काम गरेको अनुभवले चाहिँ के पाउन सक्छु भन्दाखेरि चाहिँ नि हाम्रो एकल महिला दिदीबहिनीहरू पनि धेरै हदसम्म सशक्त हुनु भएको छ र यो अब WHR-ले एउटा ठुलो प्लेटफर्म पनि दिएको छ एकल महिला दिदीबहिनीहरूलाई। उहाँहरूलाई सजग गराउने झकझगाउने कामहरू हामी बसेर गर्छौँ, केन्द्रबाट गर्छौँ भने जिल्ला र प्रदेशमा भएका हाम्रा एकल महिला दिदीबहिनीहरू जसले चाहिँ सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा अनियमितता हुँदाखेरि चाहिँ उहाँहरू बोल्नुहुन्छ, चुप लागेर बस्नुहुन्न र आज यो बोलेकै परिणाम हो राज्यले सुन्न बाध्य भयो, किनभने खोसिसकेका थियो, धेरै हदसम्म खोसिसकेका थियो। त्यो खोसेको पनि कस्तो अवस्थामा भन्दाखेरि कोभिडको बेलामा खोस्ने अवस्था भएको थियो र आज रोक्न सक्न पनि WHR एकल महिला दिदीबहिनीहरू चाहिँ सशक्त हुनुभयो। यहीँनिर तपाईँले प्रसङ्ग थोरै उठाउनु भएको छ, जस्तो सहर केन्द्रित महिलाहरू जो एकल महिलाहरू र ग्रामीण बस्तीको दूरदराजमा बस्ने एकल महिलाहरूको बिचमा चाहिँ के फरक त पाउनुहुन्छ र पछिल्लो समय केही सुधारका कुराहरू तपाईँले गर्दै गर्दा तपाईँ लामो समयदेखि यसमा कार्यरत भइरहनु भएको छ, आवाजहरू उठाउँदै आउनु भएको छ, खास साँच्चै के छ दूरदराजको महिलाहरूको एकल महिलाहरूको अवस्था के पाउनु भएको छ र बजारमा केन्द्रित अथवा सहर केन्द्रित एकल महिलाहरूको अवस्था कस्तो छ? यसमा अब यस्तो छ, हेर्नु सहर बजारमा बस्ने दिदीबहिनीहरू भनेको एटलिस्ट केही न केही काममा इङ्गेज हुन्छन्, उनीहरू केही न केही गरेको हुन्छन्। तर दूरदराज गाउँमा बस्ने दिदीबहिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको रोजगारी हुँदैन, खासै उहाँहरूको सिप हुँदैन, उहाँहरूले आफू सशक्त भए पनि बोल्न जाने पनि उहाँहरूले स्पेस पाइराख्नु भएको हुँदैन, काम गर्ने ठाउँहरू पाइराख्नु भएको हुँदैन। त्यो अवस्थामा चाहिँ जुन अब नेपाल सरकारले दिने सामाजिक सुरक्षाका भत्ताहरू भयो, यो मासिक जुन पाउने भत्ता हो, यो उहाँहरूको लागि चाहिँ ठुलो एउटा चाहिँ नि स्तम्भ हो, एउटा आधार हो। महिनाको 2000ले पनि एउटा दूरदराज गाउँमा बस्ने महिला दिदीबहिनीहरूले आफ्नो केही हदसम्म आवश्यकताहरू पूर्ति गर्न सक्छन्, छोराछोरीको लागि खाजाको जोहो गर्न सक्छन्, नुन तेल जोहो गर्न सक्छन् दूरदराज गाउँमा बस्नेहरू। तर सहर बजारमा बस्ने दिदीबहिनीहरूको लागि 2000 खासै केही नहोला, त्यो हामी पनि मान्छौँ। तर पनि सामाजिक सुरक्षाले सम्बोधन गरेको अधिकार भनेको सबैले पाउनुपर्छ, सहरमा बस्नेले नपाउने र गाउँमा बस्नेले पाउने भन्ने होइन। होला गाउँमा बस्ने दिदीबहिनीहरूको लागि फेरि राज्यले छुट्टै ढङ्गले कुनै कार्यक्रमहरू लिएर जान पर्ला, सशक्तिकरणका कुराहरू आउलान्। ग्रामीण भेगमा बस्ने एकल महिला दिदीबहिनीहरूको लागि सम्बोधन गर्नुपर्ने कार्यक्रमहरू त्यो छुट्टै होलान्। तर सामाजिक सुरक्षाले भनेको फेरि विभेद गर्न मिल्दैन, सबैले पाउनुपर्छ। र पहिले र अहिलेको तुलनामा चाहिँ धेरै हदसम्म चाहिँ नि दिदीबहिनीहरू सशक्त हुनु भएको छ, आफ्नो अधिकारको बारेमा बोल्ने हुनु भएको छ, बुझ्ने हुनु भएको छ। उहाँहरूले आज यति बुझ्न नजानेको भए उहाँहरू ज्ञापन पत्र बुझाउन सक्ने ठाउँमा गएर स्थानीय निकायमा चाहिँ हामीलाई किन भत्ता रोकिएको, के कारणले भत्ता रोकिएको, कुन कानुनले हामीलाई भत्ता रोकेको, हामीलाई भत्ता किन नदिने, हामीले पहिला पनि सर्वोच्चसँग लडेरै हामीले भत्ता पाएको भने अहिले फेरि दिइरहेको भत्तालाई किन कटौती गर्यो भनेर कम्तीमा पनि आफ्ना कुराहरू लिएर जान सक्ने अवस्थामा चाहिँ उहाँहरू पुग्नु भएको छ। यो भनेको पहिला र अहिले चाहिँ नि परिवर्तन नै हो भन्छु म चाहिँ। हजुर, म प्रकाश पन्तज्यूसँग पुनः जोडिन चाहेँ। प्रकाशज्यू, अब जस्तो कानुनका कुराहरू थुप्रै छन्, कार्यान्वयनको कुराहरूमा चाहिँ जटिलता देखिन्छ नेपालमा भनेर बेला बेलामा भन्ने गरिन्छ। यसको कार्यान्वयन पक्षलाई थप बलियो र सशक्त बनाउँदै लैजानको लागि के गरिनु आवश्यक छ र आगामी दिनहरूमा तपाईँहरू जस्ता नेतृत्वमा पुगिरहेका व्यक्तिहरूले चाहिँ अब यसलाई कसरी लैजाने सोचमा आउनुहुन्छ? अब यसमा के छ भन्दाखेरि अब यो हामी कहाँ चाहिँ यो पछिल्लो पटक चाहिँ कस्तो खालको ट्रेन्ड देखिएछ भन्दाखेरि हामी कहाँ संविधान बने पछाडि हामी सबै एकदम उत्साहित थियौँ। हामी सबै वर्ग समुदायका मान्छेहरू, सबै क्षेत्रका मान्छेहरू, सबै लिङ्गका मान्छेहरू हामी खुसी भयौँ। सबैले आफूलाई संविधानभित्र देख्यौँ, आफ्नो हक अधिकारहरू पनि हामी संविधानभित्र देखेकै थियौँ। अनि संविधान आए पछाडि निर्वाचन भयो, निर्वाचन आइसकेपछि शक्तिशाली सरकारहरू पनि बन्यो र त्यस पछाडि बिस्तारै सङ्घीय कानुनहरू बन्ने क्रम बन्यो। सङ्घीय कानुन बन्ने क्रममा मौलिक हकसँग सम्बन्धित कानुनहरू पनि बने। मौलिक हकको एकदम प्रभावकारी कार्यान्वयन नै अहिलेको समृद्धि हो। सरकारले जतिसुकै समृद्धिका कुरा गरे पनि, जतिसुकै चाहिँ सुख र दुःखका कुरा गरे पनि मौलिक हकलाई प्रभावकारी कार्यान्वयन गर्न सकिएन भने हामी नागरिकमा, जनताहरूमा समृद्धि आउने स्थिति मैले देख्न सक्दिनँ। त्यही भएर मौलिक हकभित्र भएका सबै प्रावधानहरूलाई 16वटा जतिका कानुन पनि बनिरहेका छन्। ती कानुनहरू एकदम आधारमा बनेका छन् र कतिपय मौलिक हकका कानुनहरूमा अहिले पनि त्रुटिहरू छ। यो सामाजिक सुरक्षाको हकमा अहिले हामीले छलफल गरेको, बहस गरेको विषय खाइपै आएकै कुरा खोसिएको कारणले गर्दाखेरि, रोकेको कारणले गर्दा बढी चर्चामा आएको, बहसमा आएको विषय हो। तर अरू पनि मौलिक हकका अरू पनि ठाउँहरूमा हेऱ्यो भने, मौलिक हकका अरू पनि कानुनहरू हेऱ्यो भने त्यहाँ काहीँ न काहीँ धेरै समस्याहरू छन्। ती विधेयकहरू संसदमा छलफल भएनन्, जसरी आए त्यसरी पास भए। त्यही भएको हुनाले सरकारवाला निकायहरूलाई, सरकारवाला वर्गहरूलाई, नागरिकहरूलाई
एकचोटि ती मौलिक हकका विधेयकहरू त्यो बालबालिकासँग सम्बन्धित छ, महिलासँग सम्बन्धित छ, दलितसँग सम्बन्धित छ, जनजातिसँग थुप्रै वर्गसँग सम्बन्धित विधेयकहरू छ। त्यो ती सबै ऐनहरूलाई एकचोटि पुनरावलोकन गर्नु पर्यो। हजुरहरू संस्था पनि छ, हजुरहरूले त्यसलाई रिभ्यू गर्नु पर्यो, अध्ययन गर्नु पर्यो र त्यहाँ देखेका समस्याहरू, त्यहाँ देखेका ल्याकेजहरू, त्यहाँ भएका त्रुटिहरूलाई अब सच्याउनेतर्फ तपाईँ हामी सबैले, हामी सांसदहरू, तपाईँहरूले उठाएका सवालहरूलाई त्यसलाई प्राइभेट बिलका रूपमा भए पनि हामी दर्ता गरेर सरकारलाई प्रतिशत दिने काममा हामी तयार छौँ। त्यस्ता विषयहरू फाइन्ड आउट गर्नु पर्यो। पत्ता लगाएर जानुपर्ने कुरा एउटा छ। अर्को कुरा के छ भने संविधानमा भएका कुराहरू पछिल्लो पटक ऐनहरू बन्ने गर्दाखेरि घट्या छ। संविधानमा जति सुविधा छ, संविधानमा जति अधिकार छ, त्यो अधिकारहरू चाहिँ ऐनमा घट्ने र अनि त्यसपछि हामी ऐन चाहिँ संसदले एकदम राम्रो बनाए, उत्कृष्ट बनाएर हामी खुसी हुने स्थिति। तर सरकारवालाहरू खुसी छैनन्, स्थानीय तह प्रदेश तहका सरकारहरू पनि खुसी छैनन्। सङ्घले हाम्रो अधिकार खोज्दियो, हाम्रो अधिकार कटौती गरिदियो भनेकै छन्, नागरिकहरूले पनि भनेकै छन्। त्यो भएर संविधानमा भएको कुरा ऐनमा घटेर आउने, ऐनमा भएको कुरा नियमावली आउँदाखेरि झन् काटिएर घटेर आउने र भोलि कार्यान्वयन हुने कुराहरूमा भोलि निर्देशिका र अरू कुराहरू बन्दाखेरि, भोलि कार्यान्वयनको तहमा कार्यविधि बन्दाखेरि सरकारवालाहरूले आफ्नो अधिकार भएको महसुस पनि नगर्ने, अधिकार पाउनु पनि नसक्ने, त्यहाँ कुनै पहुँच पनि नहुने र त्यस्तो खालको एउटा नागरिकको जनजीविका जनस्तर पनि परिवर्तन नहुने र यति ठुलो परिवर्तन भयो मुलुकमा यसको अनुभूति नै हुने ठाउँ छैन अहिलेसम्म। कतिपय ठाउँहरूमा त्रुटि छ, त्यसतर्फ सबै नागरिकहरू, सबै सरकारवालाहरू सतर्क भएर त्यसलाई हेर्न पर्ने स्थिति, त्यसलाई खबरदारी गर्नुपर्ने स्थितिहरू छ। हामी सांसदहरूले एउटा त्रुटि फेला पार्दै गर्दाखेरि त्यो त्रुटिलाई सच्याउन त यत्रो 2 वर्ष लाग्यो भने एउटा नागरिकहरूलाई त्यो कुरा सच्याउन झन् कठिन छ। त्यही भएर हामी संसदबाट, सडकबाट सरकारहरू मिलेर यी कामहरू गर्नुपर्ने आवश्यकताहरू छ। हामीले यसलाई रिभ्यू गर्न। प्रकाशजी, तपाईँले एउटा प्रसङ्ग उठाउनु भएको छ, जस्तो यो विधेयकहरू संसदमा पेश गर्दै गर्दा हतारमा छलफल गर्न पाइँदैन अथवा छलफल हुँदैनन् भन्नुभएको छ। एउटा समितिहरूले समयमै यो आफ्नो कामहरू सम्पन्न गर्न नसक्दा यस्तो किसिमको देखिन्छ अथवा यो के किसिमको हुन्छ जसले पर्याप्त मात्रामा छलफल गर्न पाइँदैन? अब संसदमा यस्तो हुन्छ, विधेयक आए पछाडि सरकारलाई त्यो विधेयक तुरुन्तै चाहियो, तुरुन्तै ऐन चाहियो, उसलाई हतार छ भने समितिमा नपठाइकन सभाबाटै सर्वताली पिटेर त्यसलाई पास गर्ने चलन छ। त्यसरी संसदमा त्यसरी पास गर्न भएन। सरकारवालाहरूसित पनि छलफल गर्न पर्यो, समितिमा पनि छलफल गर्न पर्यो, मान्य सांसदज्यूहरूले पनि त्यसमा संशोधन हाल्नु पर्यो। ती सबै कुराहरूमा सबैको ध्यान पुग्ने गरी पर्याप्त छलफल गर्नु पर्यो। यस्ता मानव अधिकारसँग सम्बन्धित विषयहरू, मौलिक हकसँग सम्बन्धित विषयहरू, अब 3 तहका सरकारसँग सम्बन्धित विषयहरूलाई त्यसरी छलफल गर्नुपर्छ। यी विधेयकहरू त्यसरी खरखटी पास भएर आएको हुनाले समस्या भएको हुन्। सांसदहरूले छलफल गर्न, बहस गर्न पाएनन्। अच्छा, पाएनन् भन्नुहुन्छ तपाईँहरूले आवाज हामीले पाएनौँ, यसमा थप छलफल गर्नुपर्छ भनेर आवाज कतिको उठाउने गर्नुभएको छ? आवाज पर्याप्त उठाएको छ। हामीले त्यति बेलै मैले यो आज तपाईँ हामी बस गरेर विषय 2 वर्ष अगाडिको संसद रेकर्डमा गएर हेर्नुभयो भने यसलाई मैले एकदम स्ट्रङका साथ धेरै अब महिला मान्यज्यूहरूले, हामी अपाङ्गका मान्यज्यूहरूले, अरू सरकारहरूले यसलाई जोड बलका साथ उठाएको विषय हो। यो जोड बलका साथ उठाउँदै पनि सरकारले संशोधन फेल गराइदियो नि त। यो कुरा सही छ भने हामी बाहिर बसेर कफबाट हो यो कुरा छुटेको रहेछ, यसलाई मिलाउनु पर्छ, यसलाई त खाइपाएको पनि खुसी भएर त्यो कुरामा नेताहरू चाहिँ हामीसँग सहमत हुने, दलका नेताहरू। तर अनि सभामा गएर त्यसलाई छलफल गरेर टुङ्गाउने कुरामा चाहिँ त्यसलाई फेल गराउने भएन नि त। भित्री कुरा र बाहिरी कुरा एउटै हुनु पऱ्यो नि त। छुटेको कुरा त छुट्यो नि त, त्यसलाई मिलाउँ भन्ने कुरामा चाहिँ उहाँहरूले होइन अहिले चाहिँ पासै गरेर अहिले फेल गर्छ, जसरी पनि ऐन पास गरौँ भन्ने जोड बल प्रयोग गर्न भएन नि त संसदमा। अच्छा, म कुन्दा शर्माज्यूसँग जोडिन चाहे। एउटा यो एकल भत्ताको कुरा एउटा सकारात्मक पाटो हो, यो जुन पुनः अब प्रदान गर्ने भनेर अध्यादेश आइसकेको अवस्था छ। वास्तवमा तपाईँहरूले लामो समयदेखि महिला हकितको बारेमा आवाजहरू उठाउँदै आउनु भएको छ, विभिन्न कुराहरू, विभिन्न बहसहरू चलाउँदै आउनु भएको छ। वास्तवमा बताइदिनुहोस् न, नेपालका महिलाहरूको अवस्था के छ र त्योमा पनि एकल महिलाहरूको अवस्था के छ? तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। खासमा यो सोधिदिनु भए हुन्थ्यो जस्तो चाहिँ मलाई भएको थियो। एकल महिलाको कुरा गर्दा हामी अहिले 26 वर्ष पुरा गर्यौँ यो आन्दोलनमा होमिएको। त्यसले गर्दाखेरि अब हामी चाहिँ अन्यायमा पर्यौँ है, हामीले आवाज उठाउनु पर्छ है भनेर हामीले दिदीबहिनीहरूलाई सशक्त चाहिँ पारेका छौँ र उहाँहरू बोल्नुपर्ने ठाउँमा गएर बोलिदिनुहुन्छ, लेख्न पर्ने कुराहरूमा लेख्नलाई सहयोग गरिदिनुहुन्छ। यो सबै कुराहरू हुँदै आएको छ। र यो कति प्रतिशतमा हामी छौँ भन्ने कुराहरू आउँछ कि जहिले पनि। अहिले 26 वर्षमा यतिसम्ममा हामीले लिएर आयौँ
तर त्योदेखि पछाडि पनि हाम्रो ठुलो महिलाहरू हुनुहुन्छ जो अहिले पनि अन्यायमा हुनुहुन्छ, अहिले पनि पीडामा हुनुहुन्छ। त्यसमाथि पनि अहिले यो वैश्विक महामारीले हामी सबैलाई ढालेको अवस्था छ भने हामीले 26 वर्षमा जहाँसम्म लिएर आएका थियौँ नि त्यो महिलाहरूलाई अहिले यो 1 वर्षले फेरि हामी कति पछाडि धकेलिसक्यौँ। त्यो फेरि अध्ययनकै विषय भइसकेको छ। त्यसैले हेर्नुहोस् त 2000 को लागि हामी वर्षौं वर्ष यसरी पछाडि लाग्नुपर्छ भने योभन्दा अगाडि हाम्रो सशक्तिकरणका लागि अरू हामीले पाउने अघि नै सांसदज्यूले कुरा गरिसक्नुभयो मौलिक हकभित्र भएका कुरा शिक्षा, स्वास्थ्य, आवास यो कहिले प्राप्त गर्ने हामीले 2000 को लागि हामी यत्रो वर्ष लडेर पाइसकेको कुरा अघि नै पनि कुरा आइसक्यो सर्वोच्चले दिइसकेको कुरा हामीबाट खोसिन्छ भने मौलिक हकमा भएको कुरा प्राप्त गर्नलाई हामीले यसरी लड्नुपर्छ भने हामी कहिले माथि जाने भन्नुस् त। हामी भित्रै यस्तो छ भने हामीले अन्य दक्षिण एसियासँग हामीले कसरी कम्पिट गर्ने, अरू दुनियाँसँग हामीले कसरी कम्पिट गर्ने, हाम्रो स्थिति के छ भन्ने कुरा चाहिँ खास गरी हाम्रो मिडियाका दाजुभाइहरू दिदीबहिनीहरूलाई म के भन्छु भने यो कुराहरू धेरै बहसमा ल्याइदिनु पर्यो। हिजो अस्ति जब बहसमा थियो केही होला कि जस्तो हुन्थ्यो, अहिले अरू मुद्दाहरूले प्रवेश पाएको कारण हामी पाखा लाग्दै गयौँ। अब हाम्रा कुराहरूलाई तपाईँहरूले पनि यसरी नै जुन हिजोको आजै सजगता देखाइदिनु भयो यसलाई निरन्तरता दिनुहोस्, किनकि हामीले जबसम्म कराउन सक्छौँ तब मात्रै हामीले के प्राप्त गर्न सक्ने रहेछौँ भन्ने कुरो अघि प्रकाश मन्तजीले पनि भनिसक्नुभयो र हामीले पनि यो 26 वर्षको इतिहासले हामीले पनि यो देखिसक्यौँ। यो 2000 अहिले हेर्दाखेरि सानो कुरा लाग्छ, यो प्राप्त गर्नलाई ती दिदीबहिनीहरूको योगदान र हामीलाई अहिलेसम्म सहकार्य गर्ने जति पनि हाम्रा सहकर्मीहरू छ उहाँहरूको ठुलो योगदान छ कि यो त्यत्तिकै प्राप्त भएको छैन। जबकि यो माइनस हुने बेलामा कति सजिलैसँग माइनस हुन खोज्छ एउटा सानो तह र तबकाबाट भने हाम्रो आन्दोलन 26 वर्ष भयो भनेर जुन हामी गर्व गर्छौँ अझै हामीले धेरै गर्न पर्ने चाहिँ मैले देखेँ। किनकि 2000 को लागि यो छ भने भोलि शिक्षा स्वास्थ्य अघि नै भनिहालेँ नि शिक्षा, स्वास्थ्य, रोजगार, आवास कहाँ हो कहिले हेर्नुहोस् त यो छ परिस्थिति के भयावह परिस्थितिमा चाहिँ हामी छौँ। कोरोनाले अरू हामीलाई तपेटेका छौँ तर एउटै खुसीको कुरा के छ भने हिजोको जस्तो महिलाहरू अब चाहिँ चुप लागेर बस्दैन है। उनीहरूले आफ्नो अधिकार थाहा पाइसकेको छ, यो कहाँबाट पाउँछ पनि थाहा पाइसकेको छ, यसलाई के गर्नुपर्छ पनि उहाँहरू सजग भइसक्नु भएको छ। खालि सहकार्य र यो आवाज पुग्ने ठाउँमा पनि प्रकाशजीहरू जस्ता हाम्रो सांसदज्यूहरू पुग्नुपर्छ ताकि उहाँहरूले त्यहाँ बसेर पनि घचघचाइदिइरहनुहुन्छ र उहाँहरू जस्तै अरू धेरै सांसदज्यूहरूले हामीलाई सहयोग गरेर यो यति सम्भव भएको हो। त्यस हुनाले चाहे नागरिक समाज भन्नुहोस् चाहे हाम्रा सांसदका पदाधिकारीहरू भन्नुहोस् वा निकायका पदाधिकारी भन्नुहोस् सबैको सहकार्य बिना चाहिँ कुनै पनि कुरा हुँदैन। त्यसमा पनि तपाईँहरू जस्तो मिडियाले चाहिँ यो कुरालाई अरू अगाडि ल्याइदिनु हुनेछ भन्ने चाहिँ मेरो ठुलो आशा रहेको छ। हजुर राजिनाजी, अब जस्तो यो हामीले नेपालमा समग्रमा हेर्छौँ विभिन्न सङ्घ संस्थाहरू विभिन्न सङ्गठनहरू खोलिन्छ, एउटा आफू त्यहाँ सङ्गठनभित्र भएका व्यक्तिहरू आवाज उठाए जस्तो गर्ने, सडकमा पुगे जस्तो गर्ने र पद र प्रतिष्ठा पाइसकेपछि तल्लो लेभल जुन आवाजहरू बोकेर अगाडि गएको छ त्यो आवाजहरूलाई भुलिदिने र आफू मात्रै पद प्रतिष्ठामा रमाउने गरेको पनि देख्न सकिन्छ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? अब यो होला कसैको लागि चाहिँ नि यो प्रयोगमा पनि आएको छ होला हैन, तर म आफू कार्यरत संस्थाको बारेमा मैले बोल्नु पर्दाखेरि चाहिँ डब्ल्युएचआर एउटा यस्तो अर्गनाइजेसन हो जसले नेपालमा चाहिँ 26 वर्षदेखि चाहिँ एउटा कुण्ठेर बसेका महिलाहरू घरभित्र थिचिएर पिरोलिएर बसेका महिलाहरूको आवाजलाई चाहिँ निरन्तर सम्बन्धित निकायहरूसँग चाहिँ वकालत पैरवी गरेर र हजारौं दिदीबहिनीहरूलाई सशक्त बनाउँदै चाहिँ अहिले उनीहरूको जीवन परिवर्तन गर्न र उनीहरूलाई परिवर्तनको वाहकको रूपमा चाहिँ सञ्चालन गर्नको लागि एउटा सक्षम संस्था हो। मैले चाहिँ त्यसरी बुझ्छु मेरो संस्थाको हकमा मैले भन्नु पर्दाखेरि चाहिँ र यसले चाहिँ नि एउटा एक्जाम्पल पनि दिएको छ, रोल मोडल पनि हो नेपालको लागि चाहिँ। एकल महिला दिदीबहिनीहरू सङ्गठित भएर एउटा ग्रामीण भेगमा बसेका दिदीबहिनी होस् या सहर बजारमा बसेका दिदीबहिनी होस् उनीहरू सबैजनालाई एउटा अम्ब्रेलामा ल्याएर समेटेर उनीहरूको आवाजलाई एउटा ठाउँबाट उठान गरेर आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ सिंगल वुमेनको
स्पेसल्ली विडोजको इस्युलाई चाहिँ नि हाइलाइट गर्न सफल भएको छ र त्यसैको परिणाम हो राष्ट्रिय अन्तर्राष्ट्रिय दस्तावेजदेखि लिएर कानुन सन्धि सम्झौताहरूमा चाहिँ एकल महिलाका सवालहरू विधवा एकल महिलाका सवालहरू सम्बोधन हुँदै आएका छन्। यो पछिल्लो परिमार्जन र यसको उपलब्धि पनि हो भनेर म बुझ्छु। कसैको हकमा चाहिँ त्यस्तो भएको होला त्यो भन्न पनि सकिँदैन होइन, तर हामी कहाँ चाहिँ नि हामीले निरन्तर यसलाई हामीले प्रोजेक्ट बेस्ड एक्टिभिटिज बनाएनौँ, नेभर, हामीले कहिले पनि गरेनौँ। हामी प्रोजेक्ट आए काम गर्ने, प्रोजेक्ट नआए ढोका बन्द गरेर बस्ने कहिले पनि हामी गरेनौँ। हामीले चाहिँ निरन्तर एकल महिला दिदीबहिनीहरूको सवालमा स्थानीय तहदेखि नै उठान गर्दै राष्ट्रिय स्तरसम्म चाहिँ सम्बोधन गराउनको लागि जनमुखी वकालत दबाब कार्यक्रमहरू निरन्तर संवाद कार्यक्रमहरू गऱ्यौँ र हामी एक्लै पनि यसमा हिँडेनौँ। हामी नेपाल सरकारलाई सँगसँगै हामी लिएर गयौँ। हामीले किनभने सरकारले जबसम्म एकल महिलाको सवाल बुझ्दैनन् सरकारमा बसेका व्यक्तिहरूले भने त्यो फेरि सकारात्मक पनि हुँदैन, हाम्रो लागि फेरि त्यहाँ चुनौती हुन्छ। यति गर्दा गर्दै त लैङ्गिक संवेदनशीलताका कुराहरू हराएर गइरहेका छन्, लैङ्गिक मैत्रीपूर्ण कानुनहरू निर्माण गर्ने कुराहरू हराएर गइरहेका छन्। यो यसैको परिणाम हो। कसरी ऐन संशोधनको कुराहरू आयो, कसरी त्यो ऐन संशोधन गर्ने टिमले सोच्यो कि यो एकल महिला दिदीबहिनीहरूलाई अहिले हामीले 2000 कटौती गरे पनि यिनीहरू केही बोल्दैनन्, यिनीहरूलाई केही फरक पर्दैन भन्ने कुरा कसरी सोच्नु भयो? आखिरमा त्यहाँ पनि त विज्ञ व्यक्तिहरू नै हुनुहुन्छ होला। त्यो ठाउँमा बसेर काम गर्ने कलम चलाउने व्यक्तिहरू पनि त एउटा पदीय दायित्वमा बसेर काम गरेको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले कस्तो मानसिकता लिएर उहाँहरू काम गर्नु भएको हो त? यही कोभिड कोरोना भाइरसकै महामारीको बेलामा चाहिँ यसरी कटौती गर्दाखेरि त्यो वर्गलाई कस्तो असर पर्छ भन्ने उहाँहरू। अब हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइसकेका छौँ। अन्तमा बताइदिनुहोस्, अब तपाईँहरूले यो कुराहरू उठाइरहँदा, आवाजहरू उठाएर अगाडि बढ्दै गर्दा अब एकल महिलाहरूलाई थप मजबुत बनाउनको लागि, उहाँहरूलाई थप आत्मनिर्भर बनाउनको लागि के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ र कसरी जाँदै हुनुहुन्छ? हस्, यसको लागि त हाम्रो अघि प्रकाश सरले भनिसक्नुभयो, अहिले राजपत्रमा प्रकाशित भएको छैन। तपाईँहरूको यो अन्तर्वार्ता दिनुभन्दा अगाडि नै म सम्बन्धित डिपार्टमेन्टमा मैले कन्ट्याक्ट गर्दाखेरि चाहिँ भर्खरै राष्ट्रपति कार्यालयबाट यहाँ आइपुगेको छ। म्याडम, हामीले भरे बेलुकासम्म या भोलिसम्ममा चाहिँ राजपत्रमा हामी प्रकाशित गर्छौँ र हामीले त्यो हेरिसकेपछि हामी पनि अलिकति क्लियर हुन्छौँ कुन मोडालिटीले आउँदैछ, कुन मोडालिटीले जाँदैछ। सरले भने जस्तै ऐनले धेरै कुरा समेट्छ, तर फेरि त्यो नियमावलीमा गएर कति कुराहरू खोसिन सक्छ, त्यसका कुराहरू पनि फेरि छन्, त्यसलाई पनि हामी हेर्छौँ। र हामीले भनेको चाहिँ हाम्रो बेनिफिसियरिजहरू, हाम्रो एकल महिला दिदीबहिनीहरूलाई नै हामीले सशक्त गराउने हो, उनीहरूलाई नै आफ्नो राज्यले दिने अधिकार उनीहरूलाई नै लिन सक्षम बनाउने हो। त्यसको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न संवाद कार्यक्रमहरू, बहस कार्यक्रमहरू सञ्चालन गर्छौँ। उहाँहरूलाई राखेर नै हामीले त्यस्ता ट्रेनिङहरू, त्यस्ता प्रोग्रामहरू तर्जुमा गर्छौँ र सम्बन्धित स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारका पदाधिकारीहरूलाई पनि सँगसँगै राखेर उहाँहरूको भोइस, उहाँहरूको सवाल हामी सुनाउने र सम्बन्धित सवालमा चाहिँ उहाँहरूलाई सचेत गराउनको लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू लिएर आउँदैछौँ। र त्यसको लागि चाहिँ यहाँले भन्दै गर्दा हामीसँग अर्को पनि छ एकल महिला सुरक्षा कोष छ, जुन एकल महिला सुरक्षा कोषको पहिलो नियमावली संशोधन भएर आइसकेको छ। प्रथम नियमावली अब मापदण्ड तयार हुने क्रममा छ र त्यो मापदण्ड तयार भइसकेपछि पनि एकल महिला सुरक्षा कोषले कुन कुन सवालहरू, कुन कुन कामहरू समेटेको छ त्यो बारेमा पनि हामी सजग गराउँछौँ भने सँगसँगै अब अहिले आउने नयाँ ऐनले पनि, हाम्रो यो सामाजिक सुरक्षा ऐनले पनि एकल महिला दिदीबहिनीहरूलाई सम्बोधन गरेका कुराहरूमा पनि हामी सम्बन्धित वर्गहरूलाई चाहिँ सचेत गराउँदै लैजान्छौँ। हजुर, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यो बहसमा सहभागी भइदिनु भयो र आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यहाँहरू तिनैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकबिन, आज हामी खास गरेर सामाजिक सुरक्षाको पहिलो संशोधन अध्यादेश 2077 जारी भएको छ र यो जारी भइसकेपछि अब कसरी यसलाई कार्यान्वयनमा लान सकिन्छ र वास्तवमा नेपालमा एकल महिलाहरूको अवस्था के छ र उहाँहरूलाई थप सशक्त भएर अगाडि बढाउनको लागि के गरिनु आवश्यक छ र यसमा राज्यको भूमिका के हुन सक्छ, निजी सङ्घ संस्थाहरूको भूमिका के हुन सक्छ र यसलाई थप कार्यक्रमको प्रभावकारिता के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर राष्ट्रिय सभाका सदस्य प्रकाश पन्त, त्यसैगरी एकल महिला सङ्घका अध्यक्ष कुन्दा शर्मा र अधिकार कर्मी राजिना रायमाझीज्यूसँग जोडिएर अन्तर्क्रिया गऱ्यौँ, उहाँहरूसँग छलफल गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।